योभन्दा अगाडिको क्लासमा हामीहरूले बीबीएस फर्स्ट इयरको ओल्ड कोर्स अन्तर्गत रहेको क्यापिटल बजेटिङ यानि कि पुँजीगत बजेटिङ लेखाविधिको बेसिक कन्सेप्ट र फर्मेटको बारेमा डिस्कस गरेका थियौँ। आजको क्लासमा हामीहरू यो पुँजीगत बजेटिङ यानि कि क्यापिटल बजेटिङभित्र फाइनल एक्जाममा सोधिएको 15 मार्क्सको एउटा प्रब्लमलाई सल्भ गरेर हेर्नेछौँ। जस अन्तर्गत हामीहरूलाई सोधेको छ 43 नम्बर क्वेसनमा यहाँनिर 2074 क्वेसन नम्बर 17 मा आएको क्वेसन छ। हामीहरूलाई के भनेको छ भने ए कम्पनी इज कन्सिडरिङ टु इन्ट्रोड्युस अ न्यू प्रोजेक्ट भनेको छ। एउटा कम्पनीले चाहिँ नयाँ प्रोजेक्टलाई इन्ट्रोड्युस गर्यो अरे, नयाँ प्रोजेक्ट किनेर ल्यायो अरे भन्दैछ। नयाँ प्रोजेक्टै मात्रै किनेर ल्याएको भनेर क्वेसनले भनेको छ। द कस्ट इन्स्टिमेट्स एन्ड अदर इन्फर्मेसन अफ द प्रोजेक्ट आर गिभन बिलो भनेको छ। त्यो प्रोजेक्टसित रिलेटेड कस्ट र अरू इन्फर्मेसनहरू चाहिँ हामीलाई यहाँनिर तल दिएको छ भनेर क्वेसनले भनेको छ। र यस्तो खालको यो क्यापिटल बजेटिङबाट आउँदाखेरि हामीले अगाडि पनि डिस्कस गरिसकेका थियौँ कि त 10 मार्क्सको एउटा प्रब्लम आउँछ कि त 15 मार्क्सको एउटा प्रब्लम आउँछ भनेका थियौँ। र विगत 2-3 वर्षदेखि यो च्याप्टरबाट हामीलाई क्यापिटल बजेटिङबाट 15 मार्क्सको क्वेसन आइराखेको छ। यहाँनिर हामीलाई इन्फर्मेसन दिएको छ। हिजो हामीले के भनेको थियो भने क्यापिटल बजेटिङ यानि कि पुँजीगत बजेटिङ लेखाविधिमा हामीले जम्मा 5वटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ, जसमा सबैभन्दा सुरुमा हिजोको कुरालाई अलिकति मैले दोहोऱ्याएँ, जसले गर्दा एकछिनमा हामीलाई प्रब्लम गर्नका लागि अलि सजिलो हुन्छ। पुँजीगत बजेटिङ लेखाविधि अथवा एकाउन्टिङ फर क्यापिटल बजेटिङमा जम्मा 5वटा स्टेप हुन्छ, जसमा फर्स्ट स्टेपमा हामीहरू क्यालकुलेसन अफ नेट क्यास आउटले पत्ता लगाउँछौँ। नेट क्यास आउटले भनेको कति पैसा चाहिँ हाम्रो कम्पनीबाट बाहिरियो त, नयाँ प्रोजेक्ट किनेर ल्याउँदा अथवा नयाँ मेसिन किनेर ल्याउँदा नयाँ सम्पत्ति जोड्दाखेरि कति पैसा चाहिँ हामीहरूको खर्च भयो, त्यो सम्पूर्ण एक्सपेन्सेसको खर्चको विवरण हामीहरू स्टेप 1 मा हेर्छौँ। त्योभन्दा पछाडि स्टेप 1 मा हामीले एउटा प्रोजेक्ट किनेर ल्याउँदा लाग्ने सम्पूर्ण लागतलाई हेरिसके पछाडि स्टेप 2 मा क्यालकुलेसन अफ डिफ्रेन्सियल डिप्रिसिएसन गर्छौँ। डिफ्रेन्सियल डिप्रिसिएसन कस्तो अवस्थामा गरिन्छ भनेदेखि यदि हामीलाई क्वेसनमा 2टा प्रोजेक्ट दिएको छ भने दुईटै प्रोजेक्टको डिप्रिसिएसन निकालेर नयाँ प्रोजेक्टको पनि डिप्रिसिएसन निकाल्छौँ, पुरानो प्रोजेक्टको पनि डिप्रिसिएसन निकाल्छौँ। अनि दुईटा प्रोजेक्टको डिप्रिसिएसन निकालिसकेपछि नयाँ प्रोजेक्टको डिप्रिसिएसनबाट पुरानो प्रोजेक्टको डिप्रिसिएसन घटाएर डिफ्रेन्सियल डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। तर यदि क्वेसनमा एउटै मात्रै प्रोजेक्ट दिएको छ भने सिंगल प्रोजेक्टको हामीहरू हिसाब गर्दैछौँ भने त्यस्तो अवस्थामा डिफ्रेन्सियल डिप्रिसिएसन निस्किँदैन, डिप्रिसिएसनको डिफ्रेन्ट निस्किँदैन, एउटै मात्रै एसिड्सको डिप्रिसिएसन निस्किन्छ। जस्तै यो क्वेसनमा अहिले हामीलाई एउटै मात्रै एसिड्सको इन्फर्मेसनहरू यहाँनिर दिएको छ। एउटै मात्रै एसिड्सको यानि कि सिंगल एसिड्सको नयाँ मात्रै प्रोजेक्टको इन्फर्मेसन दिएको अवस्थामा डिफ्रेन्सियल डिप्रिसिएसन निकाल्नु पर्दैन, त्यही एउटै मात्रै नयाँ मात्रै एसिड्सको डिप्रिसिएसन निकालिदिँदाखेरि भइहाल्छ। र स्टेप 2 पछाडि हामीले स्टेप 3 मा हेरेका थियौँ क्यालकुलेसन अफ डिफ्रेन्सियल सिएफएटी भनेका थियौँ नि। डिफ्रेन्सियल सिएफएटी भनेको क्यास फ्लो आफ्टर ट्याक्स। हामीले मेसिन किनेर ल्याउनुको मेन उद्देश्य भनेको त हामीहरूको आम्दानीमा वृद्धि होस् भन्नका लागि हो नि त। त्यही भएर नयाँ मेसिन किनेर ल्याइसकेपछि हामीहरूको आम्दानी कति बढ्यो त, त्यो मेसिनले कति हामीहरूको आम्दानीको पोजिसन कति माथि उकास्न सक्यो भन्ने कुरा हामीहरू यो स्टेप 3 मा हेर्छौँ। त्यहाँनिर सेल्सहरूको कुरा आउँछ, अपरेटिङ एक्सपेन्सेसहरूको कुरा आउँछ, बिक्री कति भएको रहेछ, त्यसमा खर्च कति भयो त नयाँ मेसिनको कारणले गर्दा भन्ने कुरा हामीहरू यो स्टेप 3 मा हेर्छौँ। नयाँ मेसिनको कारणले गर्दाखेरि उत्पन्न भएको क्यास फ्लो हामीहरू स्टेप 3 मा हेर्छौँ। र स्टेप 4 मा गएर डिटर्मिनेसन अफ सिएफएटी फर फाइनल इयर हेर्छौँ। फाइनल इयर भनेको हामीले मानिलिउँ कुनै प्रोजेक्ट 10 वर्षका लागि खरिद गरेर ल्याएको हो भने 10औँ वर्षमा पुगिसकेपछि यो 10 वर्षमा चाहिँ कति क्यास फ्लो भयो त। 10 वर्ष यानि कि प्रोजेक्ट 10 वर्षका लागि ल्याएको हो भने त 10औँ वर्षमा गएर त प्रोजेक्ट हामीहरू बेच्छौँ। त्यो बेचिसकेपछि त्यहाँबाट नाफा हुन्छ कि त नोक्सान हुन्छ, हो त्यो नाफा नोक्सानको क्यालकुलेसन पनि हामीहरू यो स्टेप 4 मा गर्छौँ। र त्यहाँभन्दा पछाडिको स्टेपमा हामीले सिकेका थियौँ क्यालकुलेसन अफ नेट प्रेजेन्ट भ्यालु, वर्तमान मूल्य कति हो प्रोजेक्टको भनेर यहाँनिर हामीले निकाल्न सिकेका थियौँ। हिजो डिस्कस गरेका थियौँ, बेसिक कन्सेप्ट अलिकति फर्मेटको बारेमा डिस्कस गरेका थियौँ। आज एउटा प्रब्लमलाई हेरेर हामीहरू यसलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ र त्यहाँभन्दा पछाडिको क्लासमा पनि हामीहरू क्यापिटल बजेटिङसित रिलेटेड 10 मार्क्सका र 15 मार्क्सका सम्पूर्ण प्रब्लमहरूलाई लगातार सल्भ गर्दै जानेछौँ। र फर्स्टमा हामीहरू यहाँनिर जाउँ। सबैभन्दा सुरुमा हामीलाई यहाँनिर इन्फर्मेसन दिएको छ, अघि पनि मैले माथि यो हेडिङ पोइन्ट पढिहालेँ। यहाँनिर हामीलाई के दिएको छ त यो क्वेसनमा भनेदेखि एउटा प्लान्ट एन्ड मेसिनरी भनेर दिएको छ। प्लान्ट एन्ड मेसिनरी जम्मा 15 लाखको किनेर ल्याएको रहेछ। अनि किनेर ल्याउँदा अघि मैले के भने भनेदेखि स्टेप 1 मा सम्पूर्ण नयाँ मेसिन किनेर ल्याउँदा लागेको सम्पूर्ण खर्चहरू जान्छ भनेको थियो नि। प्लान्ट एन्ड मेसिनरी भनेको प्लान्ट किनेर ल्याएको रहेछ 15 लाखमा, अनि त्यसलाई जडान पनि गर्नु पर्यो, जडान नगरिकन त उत्पादन गर्न सकिँदैन। त्यही भएर जडान गर्न इन्स्टलेसन कस्ट लागेको रहेछ 2 लाख। ल्यान्ड एन्ड बिल्डिङ खरिद गरेको रहेछ, जग्गा जमिन खरिद गरेको रहेछ, भवन खरिद गरेको रहेछ 9 लाखको, त्यो पनि नयाँ प्रोजेक्टसित रिलेटेड हो। प्रिलिमिनरी एक्सपेन्सेस क्यापिटलाइज भनेको छ नि 1 लाख रुपियाँ प्रिलिमिनरी एक्सपेन्सेस रहेछ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको कस्तो खालको एक्सपेन्सेस हो भनेदेखि नयाँ प्रोजेक्ट जुन ल्याइन्छ नि, नयाँ प्रोजेक्टलाई मानिलिउँ हामीले 10 वर्षका लागि ल्याएको हो भने त्यो नयाँ प्रोजेक्टका लागि प्रत्येक वर्ष 10,000 खर्च हुन्छ अरे, प्रत्येक वर्ष 10,000 हुन्छ भन्ने हामीहरू एउटा अनुमान गर्छौँ। भने 10 वर्षमा जम्मा खर्च कति हुने रहेछ, जम्मा 1 लाख रुपियाँ खर्च हुने रहेछ क्या हो। यो 10 वर्षसम्मको खर्चलाई अहिले हामीहरू खर्च देखाइराख्छौँ, तर त्यो वास्तविक खर्च हुँदैन क्या। अहिले खर्च चाहिँ देखाइराख्छौँ, प्रत्येक वर्ष यो 10,000ले काट्दै जान्छौँ त्यहीँबाट। अहिले त्यो खर्च गर्नका लागि 1 लाख रुपियाँ पैसा एकमुष्ट फन्डमा राख्छौँ र
प्रत्येक वर्ष त्यही पैसाबाट हामीले यो 10,000 रुपियाँ घटाउँदै जान्छौँ क्या 10 वर्षसम्म हो त्यस्तो। यो प्रिलिमिनरी एक्सपेन्सेस पनि नयाँ प्रोजेक्टसित रिलेटेड एक्सपेन्सेस हो, त्यो पनि स्टेप 1 मा जान्छ। सेल्स जेनेरेसन भनेको छ नि, यहाँनिर चाहिँ हामीले के भनेका छौँ भने जम्मा हामीले भरे स्टेप 1 मा निकाल्छौँ नि, यहाँनिर सोधेको छ हामीले 1 नम्बरमा नेट क्यास आउटले निकाल्नु भनेर सोधेको छ। नेट क्यास आउटले निकाल्दाखेरि नयाँ प्रोजेक्ट किन्दा लागेको खर्चहरू मात्रै सबै जान्छ र पुरानो मेसिनको क्यास सेल्भेज भ्यालु जान्छ। अहिले त यहाँनिर पुरानो मेसिन दिएकै छैन, पुरानो मेसिनै छैन भने त्यसलाई त बेच्न सकिँदैन, नभएको मेसिन त बेच्न सकिँदैन नि त। त्यही भएर यो यहाँ हेरौँ ल, सर्टकटमा हामीहरू बुझौँ के बुझौँ भने नेट क्यास आउटले निकाल्दाखेरि नयाँ प्रोजेक्ट किनेर ल्याउँदा लागेको सम्पूर्ण खर्चहरू हामीहरू समावेश गर्छौँ, तर बिक्रीहरू त्यहाँनिर हेर्दैनौँ। यो सेल्सहरू कस्ट अफ अनि अर्को यहाँनिर दिएको छ नि कस्ट अफ क्यापिटल भनेको यो त 16% हो भरे यसको काम आउँछ, अहिले यहाँनिर छोडिदिउँ। वर्किङ क्यापिटल भनेको कार्यशील पुँजी क्या, नयाँ मेसिन किनेर ल्याइसकेपछि त्यो मेसिनलाई सुचारू गर्नका लागि लाग्ने यावत अतिरिक्त पैसा चाहिँ वर्किङ क्यापिटल हो, 3 लाख रुपियाँ लाग्दो रहेछ, यो पनि हामीहरू लेख्छौँ। युजफुल लाइफ हामीलाई दिएकै छ, सेल्भेज भ्यालु, यो सम्पूर्ण यावत कुराहरू यहाँनिर दिएको छ। यसको आधारमा हामीहरू फर्स्टमा यहाँ हेरौँ, सबैभन्दा सुरुमा स्टेप 1 मा हामीहरू निकाल्छौँ क्यालकुलेसन अफ नेट क्यास आउटले। नेट क्यास आउटले भनेको नयाँ मेसिन हामीले जुन किनेर ल्याएको हो नि, त्यो नयाँ मेसिन किनेर ल्याउँदा कति पैसा चाहिँ हामीहरूबाट बाहिरियो भन्ने कुरा स्टेप 1 मा हेर्छौँ। के दिएको छ त भनेदेखि यहाँ हेरौँ है, नयाँ मेसिन भनेको प्लान्ट एन्ड मेसिनरी, प्लान्ट र मेसिनरी किनेर ल्याएछौँ 15 लाखमा। 15 लाखमा किनेर ल्यायौँ भने हामीहरूबाट पैसा कति गयो, यहाँनिर 15 लाख रुपियाँ पैसा गयो। त्यही भएर यसलाई ब्र्याकेटमा लेखिदिने ल, हामीहरूबाट पैसा गएको हो नि त, पैसा गयो भने ब्र्याकेटमा लेखिदिने, पोजिटिभै लेख्दा पनि केही फरक पर्दैन, यो पैसा गएको हो भन्ने बुझ्नु पर्यो। अर्को प्लान्ट इन्स्टलेसन कस्ट, अब यो प्लान्ट एन्ड मेसिनरी किनेर ल्याउँदा मात्रै हुँदैन, त्यसलाई जडान पनि गर्नु पर्यो। जडान गर्दाखेरि लागेको खर्च रहेछ जम्मा 2 लाख, किनभने पुरानो मेसिनलाई त जडान गरिँदैन, किनभने पहिले नै जडान भइसकेको हुन्छ पुरानो मेसिन। नयाँ मेसिन ल्याइसकेपछि त्यसलाई जडान गर्नुपर्ने हुन्छ, त्यो जडान गर्दाखेरि लागेको खर्च जम्मा रहेछ 2 लाख रुपियाँ। खर्च हुँदाखेरि त पैसा के हुँदो रहेछ, जाँदो रहेछ। पैसा गयो भने फेरि हामीहरू केमा लेख्छौँ, ब्र्याकेटमा लेख्छौँ, नेगेटिभमा लेख्छौँ। र त्यहाँभन्दा पछाडि अर्को के खरिद गरेका छौँ त हामीले, खरिद गर्ने बित्तिकै हामीहरूको पैसा जान्छ क्या, कम्पनीबाट पैसा बाहिरिन्छ। अर्को दिएको छ ल्यान्ड एन्ड बिल्डिङ दिएको छ, 9 लाख रुपियाँ ल्यान्ड एन्ड बिल्डिङ दिएको छ। ल्यान्ड एन्ड बिल्डिङ खरिद गर्दा पनि पैसा के हुन्छ, जान्छ। जग्गा जमिन खरिद गर्दा, भवनहरू खरिद गर्दा पनि पैसा जाने भएकाले गर्दा त्यो पनि हामीहरू केमा लेख्छौँ, नेगेटिभमा लेखिहाल्छौँ। त्यहाँभन्दा अर्को दिएको छ हामीलाई के दिएको छ, प्रिलिमिनरी एक्सपेन्सेस क्यापिटलाइज। अघि नै हामीले डेफिनेसन गरिसक्यौँ, प्रिलिमिनरी एक्सपेन्सेस क्यापिटलाइज भनेको नयाँ मेसिन किनेर ल्याइसकेपछि त्यो मेसिनलाई प्रत्येक वर्ष लाग्ने खर्च क्या, एकमुष्ट खर्च हामीले अहिले देखाइराखेका हुन्छौँ। कति देखाएका रहेछौँ यहाँ, 1, 10, 100, 1000, 10,000 लाख, ल 1 लाख रुपियाँ देखाएका रहेछौँ। यो पनि हामीहरूबाट पैसा बाहिरिएको हो क्या, यो पनि नेगेटिभ हुन्छ, माइनसमा हुन्छ। प्रत्येक वर्ष यो अहिले खर्च देखाइराख्छौँ र प्रत्येक वर्ष यही हामीले देखाएको खर्चबाट त्यहीँबाट काट्दै जान्छौँ क्या, कति वर्ष दिएको छ लाइफ त्यसकै आधारमा। जस्तै यो प्रोजेक्टमा दिएको छ नि, यहाँनिर दिएको रहेछ युजफुल लाइफ भनेको 6 वर्ष दिएको छ नि, 6 वर्षसम्मको जम्मा खर्च चाहिँ 1 लाख रुपियाँ रहेछ। प्रत्येक वर्ष अब हामीहरू त्यही 1 लाखबाट काट्दै जान्छौँ क्या खर्चहरू, अर्को वर्ष अर्को वर्ष काट्दै जानुपर्ने हुन्छ, त्यही प्रिलिमिनरी एक्सपेन्सेसबाट। ल क्यापिटलाइज पनि भइहाल्यो। अनि अर्को वर्किङ क्यापिटल दिएको छ यहाँनिर। वर्किङ क्यापिटल भनेको कार्यशील पुँजी, जुन हामीहरू नयाँ प्रोजेक्ट किनेर ल्याउँछौँ, नयाँ प्रोजेक्ट किनेर ल्याइसकेपछि त्यसमा लाग्ने अतिरिक्त खर्चहरू हो, त्यसका लागि पैसा आवश्यक पर्यो, पैसा जाने भयो, यो पनि माइनसमा हुन्छ। र यति गरिसकेपछि अब हामीहरूलाई पुरानो मेसिनको यदि क्यास सेल्भेज भ्यालु दिएको छ भने पुरानो मेसिनको क्यास सेल्भेज भ्यालु यहाँनिर जान्छ, तर अहिले पुरानो मेसिन हामीलाई दिएको छैन, त्यही भएर यहाँनिर क्यास सेल्भेज भ्यालु आएन। नेट क्यास आउटले मात्रै आयो, हामीहरूको कति लाख रहेछ यहाँनिर, 30 लाख रुपियाँ नेट क्यास आउटले रहेछ। यसरी हामीहरू निकाल्न सक्छौँ नेट क्यास आउटले। र हिजोको फर्मेटमा पनि हामीले के लेखेका थियौँ भने, हिजो जुन हामीले डिस्कस गरेका थियौँ त्यहाँनिर हामीले के लेखेका थियौँ भनेदेखि, जस्तै यहाँनिर हेऱ्यौँ नि पर्चेज प्राइस अफ द न्यू प्रोजेक्टहरू, एसिड्सहरू लेखेका छौँ। पर्चेज प्राइस अफ न्यू प्रोजेक्ट भनेको एउटा प्लान्ट पनि हामीहरूको प्रोजेक्ट हो होइन, इन्स्टलेसन कस्टहरू आउँथ्यो, यहाँनिर ट्रान्सपोर्टेसन कस्टहरू, इन्स्टलेसन कस्टहरू आउँथ्यो, कस्टम ड्युटीहरू आउँथ्यो, यो नयाँ प्रोजेक्टसित रिलेटेड खर्चहरूको बारेमा डिस्कस गरेका थियौँ नि त, त्यही कुराहरूलाई यहाँनिर हेऱ्यौँ। अहिले इन्भेस्टमेन्ट ट्याक्स पनि छैन, क्रेडिट पनि छैन, क्यास सेल्भेज भ्यालु अफ ओल्ड प्रोजेक्टको क्यास सेल्भेज भ्यालु पनि छैन। यो जुन पुरानो प्रोजेक्ट छैन भने नि यहाँनिर ट्याक्स स्टेप 1 मा ट्याक्स आउँदैन क्या, किनभने पुरानो प्रोजेक्ट थियो र हामीले बेचेको भए नाफा भएको भए ट्याक्स दिनु पर्थ्यो, नोक्सान भएको भए ट्याक्स बस्थ्यो नि त हो। त्यो पुरानो मेसिनै नभएपछि हामीले बेच्न सकेनौँ, बेच्न नसकेपछि नाफा नोक्सानै भएन, त्यही भएर यो कुनै पनि भएन। ल अरू सबै कुरा त्यही हिजोकै हामीले फर्मेट अनुसार यसरी गरेर यहाँ निकालेका छौँ हामीले नेट क्यास आउटले भनेर। हामीहरूबाट पैसा गएछ जम्मा 30 लाख रुपियाँ हामीहरूको पैसा गएछ भनेर निकाल्यौँ। र यहाँभन्दा पछाडि स्टेप 2 मा हामीले हिजो सिकेका थियौँ, स्टेप 2 मा क्यालकुलेसन अफ डिफ्रेन्सियल डिप्रिसिएसन निकाल्न सिकेका थियौँ नि। डिफ्रेन्सियल डिप्रिसिएसन अहिले निकाल्नु परेन, किनभने हामीलाई दुईवटा प्रोजेक्ट दिएको थियो भने नयाँ प्रोजेक्टको डिप्रिसिएसन र पुरानो प्रोजेक्टको डिप्रिसिएसन निकालेर नयाँ प्रोजेक्टको डिप्रिसिएसनबाट पुरानो प्रोजेक्टको डिप्रिसिएसन घटाउँदा डिफ्रेन्सियल डिप्रिसिएसन आउँथ्यो। तर अहिले यहाँनिर पुरानो प्रोजेक्ट दिएकै छैन, नयाँ मात्रै प्रोजेक्ट दिएको कारणले गर्दा नयाँ मात्रै प्रोजेक्टको डिप्रिसिएसन निकाल्दिने। डिप्रिसिएसन निकाल्ने फर्मुला हामीले हिजो के गरेका थियौँ, टोटल कस्ट ओरिजिनल
ओरिजिनल कस्टमा इन्स्टलेसन चार्ज जोडेर बुक सेल्वेज भ्यालु घटाउनु पर्ने थियो नि त, हिजो हामीले डिस्कस गरेका थियौँ। त्यही अनुसार स्टेप 2 मा हामीले यहाँनिर डिप्रिसिएसन निकाल्दिने। ओरिजिनल कस्ट भनेको जम्मा मेसिनको लागत कति हो त त्यो सबै जोड्नु पर्यो क्या। मेसिनको लागत भनेको एउटा प्लान्ट एन्ड मेसिनरी किनेर ल्याएको छ 15 लाख, अर्को प्लान्ट इन्स्टलेसन चार्ज जोडिन्छ 15 लाखमा 2 लाख जोडिन्छ, ल्यान्ड एन्ड बिल्डिङ पनि जोडिन्छ, यो पनि एसिड्स किनेर ल्याएको हो नि त, यसको पनि डिप्रिसिएसन हामीले चार्ज गर्नुपर्ने हुन्छ, प्रत्येक वर्ष चार्ज गर्दै जाने। यहाँनिर 9 लाख। अर्को प्रिलिमिनरी एक्सपेन्सेस क्यापिटलाइज, यो पनि हामीले खर्च अहिले देखाएको हुन्छ, प्रत्येक वर्ष खर्च कटौती हुँदै जाने भएकाले गर्दा यसको पनि डिप्रिसिएसन निकाल्नुपर्छ। यो जुन वर्किङ क्यापिटल छ यसको चाहिँ डिप्रिसिएसन निकाल्नु पर्दैन। अरू हामीलाई जुन एसिड्सहरू दिएको छ नि, प्लान्ट ओरिजिनल कस्ट इन्स्टलेसन चार्जहरू, यो सबै जोड्नुपर्ने हुन्छ क्या। एउटा दिएको छ 15 लाख, अर्को दिएको छ 2 लाख, अर्को ल्यान्ड एन्ड बिल्डिङ दिएको छ 9 लाख, अर्को प्रिलिमिनरी एक्सपेन्सेस क्यापिटलाइज दिएको छ, प्रिलिमिनरी एक्सपेन्सेसको पनि डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ 1 लाख हो, यो जोड्ने। अनि यसमा सेल्वेज भ्यालु घटाउनु पर्यो। यहाँनिर माइनस सेल्वेज भ्यालु हुन्छ, तर मैले गरिनँ। किन माइनस सेल्वेज भ्यालु गरिनँ भनेदेखि यहाँनिर हेरौँ त, सेल्वेज भ्यालु एट इन्ड भनेर 0 दिएको छ नि त, सेल्वेज भ्यालु -0 गर्नु र नगर्नु एउटै हुन्छ। डिभाइड बाई इन्स्टिमेटेड लाइफ भनेको टोटल लाइफ हामीलाई कति वर्ष दिएको छ, 6 वर्ष दिएको छ टोटल लाइफ, त्यही टोटल लाइफले हामीले यहाँनिर भाग गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीहरूको यहाँनिर आउँदो रहेछ डिप्रिसिएसन आउँदो रहेछ। डिप्रिसिएसन रहेछ हामीहरूको नयाँ प्रोजेक्ट मात्रै दिएको छ अहिले। नयाँ प्रोजेक्टको डिप्रिसिएसन हामीले निकाल्यौँ, कति निकालेछौँ, जम्मा 4,50,000। यहाँभन्दा पछाडि हामीहरू जान्छौँ अब स्टेप 2 मा जान्छौँ। यो स्टेप 1 गरिसकेपछि स्टेप 2 मा हामीले हिजो निकाल्न सिकेका थियौँ। स्टेप 2 मा डिप्रिसिएसन निकाल्यौँ। स्टेप 3 मा हामीले के निकाल्न सिकेका थियौँ हिजो भनेदेखि क्यालकुलेसन अफ एनुअल डिफ्रेन्सियल सिएफएटी भनेको थियो नि, डिफ्रेन्सियल सिएफएटी निकाल्छौँ क्या। भनेको मानिलिउँ हिजो हामीले एक्जाम्पलबाट हेरेका थियौँ नि, के गरेका थियौँ भने मानिलिउँ हामीहरूको पुरानो प्रोजेक्टले 1 लाख रुपियाँको बिक्री गरिराखेको छ, नयाँ प्रोजेक्ट ल्याएर जडान गरिसकेपछि हामीहरूको बिक्री 2 लाख हुन थाल्यो अरे। बिक्री कतिले बढ्यो त, 1 लाख रुपियाँले बिक्री बढ्यो नि त, हो यो डिफ्रेन्सियल सेल्सको डिफ्रेन्स चाहिँ हामीहरू यहाँनिर लेख्छौँ। तर दुईवटा प्रोजेक्ट छैन, एउटै मात्रै प्रोजेक्ट छ भने त्यही एउटै मात्रै प्रोजेक्टको सेल्स हामीले लेख्नुपर्ने हुन्छ। अब यहाँनिर के भनेको छ त, अहिले त हामीहरू सिंगल प्रोजेक्टको हिसाब गर्दैछौँ, डबल प्रोजेक्टको हिसाब पनि हामीहरू भोलिको क्लासमा गर्छौँ, अर्को क्लासमा गर्नेछौँ। यहाँनिर एउटा सिंगल प्रोजेक्ट दिएको छ। अब यो स्टेप 3 मा चाहिँ हामीले सम्झिनुपर्ने नि, स्टेप 1 मा हामीहरूको अघि के गएको थियो, नयाँ मेसिन किनेर ल्याउँदा लागेको सम्पूर्ण खर्चहरू, इन्स्टलेसन चार्जहरू गएको थियो नि त यहाँनिर। र यो स्टेप 2 मा डिप्रिसिएसन हामीले निकाल्यौँ, र स्टेप 3 मा चाहिँ सेल्सको र एक्सपेन्सेस डिप्रिसिएसन ट्याक्सहरूको कुरा यहाँनिर आउँछ है। स्टेप 3 मा जहिले पनि सेल्सको र अदर एक्सपेन्सेसहरूको कुरा चाहिँ हामीले स्टेप 3 मा लेख्नुपर्ने हुन्छ। यहाँनिर भनेको छ सेल्स जेनेरेसन भनेर दिएको छ नि, जुन हामीले यो एसिड्सहरू ल्यायौँ नि त, जडान गरिसकेपछि त अब त्यसले बिक्री गर्न थाल्छ, उत्पादन गर्न थाल्छ, हामीहरूको बिक्री परिमाण बढ्छ, बिक्री भयो अरे क्या, सेल्स जेनेरेट भयो अरे, सेल्स उत्पन्न भयो अरे, हामीले बिक्री गर्न सक्षम भयौँ अरे, हामीहरू जम्मा 20 लाखको बिक्री गर्न सक्षम भयौँ अरे। त्यही भएर यहाँनिर लेख्छौँ हामीहरू सेल्स जेनेरेसन भनेर 1 2 4 5 गरेर लेख्छौँ, 20 लाख भनेर लेख्छौँ। किन यहाँ 1 2 4 र 5 गरियो भनेदेखि यहाँनिर भनेको छ नि, के भनेको छ भने यहाँ तल हेरौँ ल, अलिकति डिफ्रेन्ट खालको क्वेसन छ, थोरै बुझ्ने कोसिस गरौँ। द कम्पनी वुड इन्जोय एन इन्भेस्टमेन्ट ट्याक्स होलिडे फर 4 इयर भनेको छ। इन्भेस्टमेन्ट ट्याक्स होलिडे भनेको छ नि, ट्याक्स होलिडे भनेको बिदा हो नि त, छुट भयो भन्न खोजेको क्या। ट्याक्सको होलिडे भन्नुको मतलब ट्याक्समा बिदा भयो अरे, ट्याक्समा छुट भयो अरे, ट्याक्स लागेन अरे। कहिलेसम्म ट्याक्स लागेन अरे, 4 इयरसम्म ट्याक्स लागेन अरे। जम्मा हामीहरूको प्रोजेक्टको लाइफ कति वर्ष छ, 6 वर्ष लाइफ छ नि त। 6 वर्षसम्ममा 4 वर्षसम्म चाहिँ ट्याक्सै लागेन अरे क्या, ट्याक्स लागेन भनेदेखि त्यही भएर 1 to 4 सम्म ट्याक्स नलागेको कारणले गर्दा 1 to 4 सम्म हामीले बनाउनु पर्यो, अनि 5 सम्म बनाउनु पर्यो क्या। यहाँनिर जति लाइफ दिएको छ नि, यो स्टेप 3 मा नि हामीहरूको के हुन्छ भने टोटल लाइफ जति दिएको छ त्योभन्दा 1 वर्ष अगाडिसम्मको हामीले एनुअल सिएफएटी बनाउनु पर्ने हुन्छ, अथवा स्टेप 3 बनाउनु पर्ने हुन्छ। जम्मा लाइफ त हामीहरूको 6 वर्ष हो नि त, 6 वर्षको 1 वर्ष कम्ती भनेको 5 वर्षसम्मको इन्फर्मेसन चाहिँ हामीले यो स्टेप 3 मा हाल्नुपर्ने हुन्छ। त्यही भएर 5 वर्षसम्मको इन्फर्मेसनबाट हामीले यहाँनिर गऱ्यौँ क्या। त्यसमा पनि 5 वर्षसम्ममा पनि 4 वर्षसम्ममा त ट्याक्स लागेन, नलागेको कारणले गर्दा यो 1 देखि 4 सम्म छुट्टै कोलम बनायौँ। अहिले ट्याक्स नलागेको नभनेर केही नभनेको भए चाहिँ हामीले डाइरेक्ट पार्टिकुलर एमाउन्ट मात्रै लेख्थ्यौँ, 1 2 4 5 हरू गरिराख्नु पर्दैन थियो। तर अहिले 4 वर्षसम्म ट्याक्स लाग्दैन भनेको कारणले गर्दाखेरि 1 to 4 को एउटा कोलम बनाउनु पर्यो। यहाँनिर ट्याक्स लाग्दैन भने 0 हुन्छ र 5 इयरमा चाहिँ ट्याक्स लाग्छ। त्यही भएर हामीले यस्तो स्टेप गर्नु पर्यो है। यहाँनिर सेल्स जेनेरेसन भनेको चाहिँ यो प्रत्येक वर्षको बिक्री 20 लाख हो क्या। प्रत्येक वर्ष
फर्स्ट इयरमा पनि 20 लाख, सेकेन्ड इयरमा पनि 20 लाख, थर्ड इयरमा पनि, फोर्थ इयरमा पनि 20 लाख, प्रत्येक वर्ष 20 लाख क्या। त्यही भएर सेल्स जेनेरेसन गरियो 1 to 4 प्रत्येक वर्ष 1 देखि 4 वर्षसम्म प्रत्येक वर्ष 20 लाख रुपियाँ बिक्री भएको छ। पाँचौं वर्ष पनि त्यही 20 लाख रुपियाँ बिक्री भयो। अब यो बिक्री मात्रै हुँदैन क्या, कम्पनीमा खर्च पनि त हुन्छ नि त, खर्च बिनाको बिक्री त हुँदैन। अब लागेको खर्च घटाउनुपर्छ क्या। खर्चलाई के भन्छ? कस्ट अफ सेल्स भन्छ। जुन हामीहरूको बिक्री गर्नुभन्दा अगाडिको सम्पूर्ण लागत हो नि, त्यसलाई कस्ट अफ सेल्स भन्छ क्या। सामान बिक्री गर्नुभन्दा अगाडिको खर्चहरूलाई कस्ट अफ सेल्स भन्छ अथवा कस्ट अफ गुड्स सोल्ड भन्छ। यहाँनिर दिएको छ नि हामीहरूलाई, कहाँनिर दिएको छ कस्ट अफ सेल्स? यहाँनिर दिएको छ नि कस्ट अफ सेल्स एक्सक्लुडिङ डिप्रिसिएसन एन्ड इन्ट्रेस्ट भनेको छ। डिप्रिसिएसन र इन्ट्रेस्टदेखि बाहेकको कस्ट अफ सेल्स क्या। खर्च कति भएको रहेछ? जम्मा 13 लाख भएको रहेछ। प्रत्येक वर्ष 13 लाख। यो 1 देखि 4 वर्षसम्म पनि 13 लाख भइहाल्यो, पाँचौं वर्षमा पनि 13 लाख। यो घटाउने बित्तिकै यो घटाइसकेपछि जहिले पनि नि सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि जहिले पनि अर्निङ बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स आउँछ क्या। EBDT आउँछ, अर्निङ बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स। अब हामीले यसमा एकचोटि डिप्रिसिएसन घटाउनु पर्यो, एकचोटि ट्याक्स घटाउनु पर्यो। त्यही भएर हामीले घटायौँ, डिप्रिसिएसन घटायौँ। डिप्रिसिएसन कति हो त? अघि जस्ट हामीले यहाँ मास्तिर निकालेको थियो नि डिप्रिसिएसन स्टेप 2 मा, त्यही स्टेप 2 मा निकालेको डिप्रिसिएसन ल्याएर घटाइदिने हो। 4,50,000 प्रत्येक वर्ष 4,50,000 डिप्रिसिएसन काट्नुपर्ने भएको कारणले गर्दा यहाँ पनि हामीले 4,50,000 घटायौँ 1 देखि 4 वर्षमा पनि, पाँचौं वर्षमा पनि 4,50,000 घटायौँ। अब यो अर्निङ बिफोर डिप्रिसिएसन एन्ड ट्याक्सबाट डिप्रिसिएसन घटाइसकेपछि अर्निङ बिफोर ट्याक्स मात्रै आउँछ। त्यही भएर अर्निङ बिफोर ट्याक्स आयो 2,50,000, 2,50,000। अब यसभन्दा पछाडि ट्याक्स घटाउनु पर्यो। ट्याक्स कति % भनेको छ त क्वेसनमा? यहाँनिर दिएको छ ट्याक्स रेट दिएको छ नि 40% हो, त्यो 40% ट्याक्स रेट घटाइदिने, ट्याक्स घटाइदिने। 40% के त? अघि क्वेसनले के भनेको थियो? पहिलो 4 वर्षसम्म ट्याक्स होलिडे अरे, ट्याक्सलाई बिदा भयो अरे, ट्याक्स छुट भयो भन्न खोजेको। ट्याक्सको होलिडे भन्नुको मतलब ट्याक्स चाहिँ छुट भयो भन्न खोजेको क्या। पहिलो 4 वर्षसम्म चाहिँ ट्याक्सै लाग्दैन अरे। त्यही भएर अरूमा चाहिँ पहिलो 4 वर्षसम्ममा चाहिँ ट्याक्स ड्यास भयो, लागेन। अनि पाँचौं वर्षदेखि चाहिँ ट्याक्स लाग्ने रहेछ। कति %? 40% भनेको छ नि त। 40% दिएको छ नि त। कहाँ दिएको छ? यहाँनिर दिएको छ 40% ट्याक्स रेट भनेर 40% दिएको छ। के को 40% त? यो जस्ट आएको छ नि EBT हो, यही EBT को 40%। 2,50,000 को 40% 1 लाख हुन्छ। अब घटाइदिने। अब ट्याक्स घटाइसकेपछि अर्निङ बिफोर ट्याक्स, ट्याक्स घटाउनुभन्दा अगाडिको नाफाबाट ट्याक्स घटाइसकेपछि अर्निङ आफ्टर ट्याक्स आउँछ। 2,50,000 मा यो 0 घटाउँदा 2,50,000 भयो। 2,50,000 मा 1 लाख घटाउँदा 1,50,000 भयो हो। यहाँभन्दा पछाडि यो आएको हुन्छ नि EAT आइसकेपछि जुनसुकै क्वेसनमा पनि एड ब्याक डिप्रिसिएसन, फेरि अघि माथि जुन घटाएको डिप्रिसिएसन हो नि त्यसलाई ल्याएर फेरि यहाँनिर जोडिदिने। 4,50,000 यहाँनिर जोडियो, जोड्दा 7 लाख भइहाल्यो। फेरि उतापट्टि दिएको छ हामीलाई 2,50,000, यहाँनिर दिएको छ नि 1,50,000 मा 4,50,000 त्यही डिप्रिसिएसन जोड्दाखेरि 6 लाख भयो। यसरी हामीहरू स्टेप 3 पनि यसको गर्न सक्छौँ। हामीले यहाँनिर सिक्यौँ नेट क्यास आउटले हैन, अनि एनुअल CFAT भनेको थियो। एनुअल CFAT हामीले गर्यौँ। जुन हामीहरूको प्रोजेक्टको लाइफ जम्मा 6 वर्ष दिएको थियो नि, अझै बुझिराखौँ। 6 वर्ष प्रोजेक्टको प्रोजेक्टको लाइफ टोटल लाइफ जति दिन्छ नि त्योभन्दा 1 वर्ष अगाडिसम्म यो स्टेप 3 मा गर्नुपर्छ। मानिलिउँ प्रोजेक्टको लाइफ 15 वर्षको दिएको थियो भने 14 वर्षसम्मको स्टेप 3 बनाउनु पर्थ्यो, अनि 15औं वर्षमा चाहिँ अर्को स्टेप 4 यानि कि फाइनल इयर CFAT हामीले बनाउनु पर्ने हुन्छ। अहिले यहाँनिर सोधेको छ नि फाइनल इयर CFAT भनेको छ नि क्याश फ्लो। फाइनल इयर भनेको जम्मा 6 वर्ष हो नि, 6 वर्षमा 5 वर्षसम्म त हामीले यहाँनिर गरिसक्यौँ। अब 6औं वर्षको चाहिँ फाइनल इयर CFAT हुन्छ क्या। 6औं वर्षको जुन क्याश फ्लो हुन्छ त्यो चाहिँ फाइनल इयर CFAT हुन्छ। अब फाइनल इयर CFAT मा के जान्छ? हिजोको फर्मेटमा हामीले लेखेको थियौँ नि अलिकति लास्ट स्टेपमा के लेखेका थियौँ भने डिटर्मिनेसन अफ CFAT फर फाइनल इयर। फाइनल इयर CFAT मा सबैभन्दा सुरुमा एनुअल CFAT जान्छ भनेका थियौँ नि, एज पर स्टेप 3। स्टेप 3 मा एनुअल CFAT जति छ नि, स्टेप 3 को एनुअल CFAT चाहिँ फाइनल इयरमा जान्छ क्या। स्टेप 3 को स्टेप 3 को CFAT भनेको चाहिँ नि यो स्टेप 3 मा यो जुन छ नि CFAT, यो 5औं वर्षको CFAT क्या। यहाँनिर 6 लाख छ नि हो, यो 6 लाख चाहिँ उतापट्टि जान्छ। यो 7 लाख चाहिँ अहिले जाँदैन ल, यसलाई चाहिँ लेख्न पाइँदैन। यो 6 लाखलाई चाहिँ उतापट्टि लानुपर्ने हुन्छ। अब स्टेप 3 मा हामीहरू स्टेप 4 मा हामीहरू गर्छौँ क्याल्कुलेसन अफ CFAT फर फाइनल इयर अथवा नेक्स्ट इयर फाइनल इयर। यहाँनिर हामीहरू के गर्छौँ भने पार्टिकुलर गर्छौँ एनुअल CFAT स्टेप 3 जुन अघि हामीले स्टेप 3 मा निकालेको थियो। एनुअल CFAT 6 लाख जान्छ भनेका थियौँ, त्यो आयो यहाँनिर हामीहरूको। अनि यो जुन वर्किङ क्यापिटल हामीहरूको यहाँनिर दिएको छ नि, यो जुन वर्किङ क्यापिटल दिएको छ नि 3 लाख रुपियाँ, यो 3 लाख रुपियाँ वर्किङ क्यापिटल यहाँनिर वर्किङ क्यापिटल रिलिज भनेर लेख्छौँ। 3 लाख रुपियाँ किन रिलिज भयो भनेदेखि जुन अघि हामीहरूको यो स्टेप 1 मा पनि गएको थियो, यो वर्किङ क्यापिटल जुन छ नि यो स्टेप 1 मा पनि गएको थियो। स्टेप 1 मा चाहिँ किन गयो भने स्टेप 1 मा चाहिँ हामीहरूको नेट क्यास आउटले निकाल्थ्यौँ नि त। नेट क्यास आउटले भनेको एउटा मेसिन किनेर ल्याइसकेपछि त्यो मेसिनमा लागेको सम्पूर्ण खर्चहरू स्टेप 1 मा लेख्थ्यौँ हामीहरू। वर्किङ क्यापिटल भनेको चाहिँ जब हामीले एउटा मेसिन किनेर ल्याउँछौँ नि, एउटा मेसिन किनेर ल्याइसकेपछि त्यो मेसिनलाई चलाउनका लागि लाग्ने पैसा नि वर्किङ क्यापिटल हो क्या, अतिरिक्त पैसा वर्किङ क्यापिटल हो। अब
अब त हामीहरू यो त लास्ट इयरमा छौँ, 6औं वर्षमा छौँ। यो प्रोजेक्टको त लाइफ सक्यो नि त। लाइफ सक्यो भनिसकेपछि त अब त्यो मेसिन चलाउनका लागि त अतिरिक्त पैसा चाहिएन नि त, यति पैसा चाहिँ बच्ने पर्यो क्या। त्यही भएर यहाँनिर वर्किङ क्यापिटल रिलिज भनेर लेख्नुपर्ने हुन्छ। प्रायः जुनसुकै क्वेसनमा पनि दिएको हुन्छ वर्किङ क्यापिटल रिलिज। स्टेप 1 मा हामीले जुन वर्किङ क्यापिटल रिक्वायरमेन्ट जति एमाउन्ट गरेका थियौँ नि स्टेप 1 मा वर्किङ क्यापिटल रिक्वायरमेन्ट, यहाँनिर वर्किङ क्यापिटल रिक्वायरमेन्ट हामीले जति एमाउन्ट गरेका थियौँ नि यहाँनिर त्यही वर्किङ क्यापिटल रिक्वायरमेन्टलाई यतापट्टि ल्याएर हामीहरू वर्किङ क्यापिटल रिलिज भनेर लेखिदिन्छौँ क्या। वर्किङ क्यापिटल रिलिज आयो 3 लाख रुपियाँ। अब यहाँभन्दा पछाडि यो दुईटा कुरा प्रायः जहिले हामीले लेख्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछाडि के गर्ने भनेदेखि यदि दुईटा प्रोजेक्ट छ भने त्यो दुईटा प्रोजेक्टको डिफ्रेन्ट क्यास सेल्भेज भ्यालु लेख्नुपर्ने हुन्छ। दुईटा प्रोजेक्ट छ भने, पुरानो र नयाँ प्रोजेक्ट छ भने नयाँ प्रोजेक्टको र पुरानो मेसिनको क्यास सेल्भेज भ्यालुको डिफ्रेन्ट यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ क्या। तर एउटा मात्रै प्रोजेक्ट छ भने त्यही एउटै प्रोजेक्टको क्यास सेल्भेज भ्यालु यहाँनिर भनेको छ नि क्यास सेल्भेज भ्यालु एट इन्ड भनेर 50,000 दिएको छ नि, हो त्यही क्यास सेल्भेज भ्यालु हामीले यहाँनिर लेख्छौँ। क्यास सेल्भेज भ्यालु एट इन्ड, इन्ड भनेको लाइफ, यसको टाइम पिरियड सकिँदाखेरिको अन्तिममा क्यास सेल्भेज भ्यालु 50,000 दिएको छ, त्यही भ्यालुलाई यहाँनिर लेख्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि यो सामान जुन बेच्यौँ नि क्यास सेल्भेज भ्यालु भनौँ नि, क्यास सेल्भेज भ्यालु भनेको अब यसको टाइम पिरियड सकिँदा सबै पिरियड सक्यो नि त, 6 वर्षै पिरियड सकिसकेपछि त हामीले बेच्यौँ। बेच्दा कि त नाफा हुन्छ कि त नोक्सान हुन्छ। कतिमा बेचेछौँ हामीले? 50,000 मा बेचेछौँ। क्यास सेल्भेज भ्यालु 50,000 रहेछ हो। अब यसको वास्तविक मूल्य चाहिँ कति थियो? सेल्भेज भ्यालु एट इन्ड भनेको यो बुक सेल्भेज भ्यालु हो क्या, 0। बुक सेल्भेज भ्यालु भनेको सामानको मूल्य चाहिँ रहँदै रहेन रहेछ, त्यत्तिकै 0 बराबरको रहेछ, पत्रु भइसकेको रहेछ। तर हामीले बेच्ने बेलामा चाहिँ 50,000 मा बेचिदिएछौँ क्या, ज्यादामा बेच्यौँ नि त। ल 0 सामानको मूल्यै नभएको सामानलाई 50,000 मा बेच्यौँ भने त 50,000 त नाफा भयो। नाफा भइसकेपछि त ट्याक्स तिर्नुपर्छ। कति % ट्याक्स तिर्नुपर्छ? 40% ट्याक्स तिर्नुपर्छ। यहाँ पनि हामीले ट्याक्स तिर्नु पर्यो क्या, 40%। ल यसलाई अलिकति प्र्याक्टिस गर्दै जाने, स्टेपहरू अलि धेर भएको कारणले गर्दा थोरै कन्फ्युजन हुनसक्छ है। ट्याक्स आउटस्ट्यान्डिङ अन गेन भनेर लेख्यौँ 50,000 को 40%, किनभने नाफै 50,000 छ। मानिलिउँ अहिले बुक सेल्भेज भ्यालु हामीलाई ल 40,000 क्वेसनले दिएको थियो अरे, तोकेर 40,000 दिएको थियो, क्यास सेल्भेज भ्यालु त 50,000 भयो। 40,000 को सामानलाई 50,000 मा बेच्यौँ भने 10,000 नाफा हुन्छ। त्यतिखेर हो यो 10,000 को ट्याक्स लाग्थ्यो, 10,000 को 40% लाग्थ्यो। तर अहिले त सामानको मूल्यै नभएको, 0 सामानको मूल्य भएको सामानलाई 50,000 मा बेचिदियो भने त 50,000 त डाइरेक्ट नाफा भयो नि त। नाफा भयो भने 40% कर तिर्नु पर्यो। 50,000 को 40% भनेको 20,000 रुपियाँ ट्याक्स तिर्नु पर्यो। यति गरिसकेपछि ट्याक्स तिर्नु पर्दा पैसा गयो। यो गरिसकेपछि क्याल्कुलेट गर्दाखेरि CFT फर फाइनल इयर, फाइनल इयरको हामीहरूको कति पैसा आएछ त, त्यो प्रोजेक्टले कति पैसा दियो भन्ने कुरा यसले डिनोट गर्यो। जम्मा आएको रहेछ 9,30,000। र यहाँभन्दा पछाडि हामीलाई फेरि निकाल्नु भनेको छ नेट प्रेजेन्ट भ्यालु अफ द प्रोजेक्ट भनेको छ नि। प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु कति हो त्यो पनि हामीले निकाल्नु पर्नेछ। नेट प्रेजेन्ट भ्यालु निकाल्नका लागि हिजो पनि हामीले एउटा फर्मेट हेरेका थियौँ, नेट प्रेजेन्ट भ्यालु निकाल्ने प्रोसेस हेरेका थियौँ। क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु गरेका थियौँ नि हिजो। नेट प्रेजेन्ट भ्यालु निकाल्न इयर हुन्छ क्या। जस्तै इयर भनेको मानिलिउँ कुनै पनि प्रोजेक्टको लाइफ 10 वर्ष दिएको छ भने पहिले 1 to 9 गरिदिने अनि 10 गरिदिने क्या। यसरी 1 वर्ष अगाडिसम्मको एक स्टेपमा राख्दिने अनि लास्ट इयरको अर्को स्टेपमा राख्ने भनेका थियौँ। तर यो क्वेसन थोरै डिफ्रेन्स छ। के डिफ्रेन्स छ भनेदेखि हामीहरूको क्यास फ्लो यो जुन छ नि, यो नेट प्रेजेन्ट भ्यालु जुन हामीहरू अर्को स्टेपमा गर्छौँ नि, यो जुन हामीले यहाँनिर गरेका छौँ नि स्टेप 5 मा नेट प्रेजेन्ट भ्यालु गरेका छौँ नि, क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु अफ द प्रोजेक्ट गरेका छौँ नि। नेट प्रेजेन्ट भ्यालु निकाल्दाखेरि जहिले पनि स्टेप 3 र स्टेप 4 लाई हेर्नु पर्यो क्या। यहाँ अहिले स्टेप 4 निकाल्यौँ नि, यो स्टेप 4 र स्टेप 3 लाई हेर्नु पर्यो, स्टेप 3 लाई र स्टेप 4 लाई। अब स्टेप 3 मा हामीले के गरेका छौँ भने स्टेप 3 मा हेरौँ त, एउटा 1 to 4, यो जुन स्टेप 3 छ नि, स्टेप 3 भनेको CFT क्यास फ्लो हो नि त। एउटा 1 to 4 छ, एउटा 5 छ। 1 to 4 भनेर दिएको छ नि, 1 to 4 भनेको जम्मा कति दिएको छ यहाँनिर? 7 लाख रुपियाँ दिएको छ नि त, 1 to 4 सम्म 7 लाख रुपियाँ। त्यही भएर यहाँनिर आएर हामीले गर्छौँ 1 to 4 भनेर एउटा लेख्छौँ क्या, 7 लाख रुपियाँ। अनि 5th इयरमा अर्कै दिएको छ नि त। 5th इयरमा कति दिएको छ? 5th इयरमा दिएको छ जम्मा 6 लाख रुपियाँ दिएको छ 5th इयरमा। त्यही भएर यो 5th इयरको 6 लाख रुपियाँ लगेर फेरि हामीहरू लेख्छौँ। 5th इयरको 6 लाख रुपियाँ हामीले लेख्यौँ। त्यहाँभन्दा पछाडि अर्को यो स्टेप छ। हामीले अघि के भन्यौँ, यो जुन हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हो नि, नेट प्रेजेन्ट भ्यालु निकाल्दा स्टेप 3 र स्टेप 4 लाई हेर्छौँ। स्टेप 3 मा हामीहरूको दुईटा छ नि, एउटा 1 to 4 र 5 छ। अनि स्टेप यो 4 मा चाहिँ हामीहरूको 9,30,000 मात्रै छ। यो एमाउन्टहरू यहाँनिर लेख्ने। त्यहाँभन्दा पछाडि अब यो जुन फ्याक्टर छ नि, PBIF PB फ्याक्टर @ 16% गऱ्यौँ नि। PB फ्याक्टर 16% कहाँबाट आउँछ भनेदेखि यहाँनिर दिएको हुन्छ कस्ट अफ क्यापिटल भनेर दिएको हुन्छ क्या। कस्ट अफ क्यापिटल कति % दिएको छ? 16% दिएको छ नि, हो यो फ्याक्टर हेर्नु पर्यो। फ्याक्टर हेर्दा कसरी फ्याक्टर हेर्ने त भनेदेखि हामीहरू प्रायः सबैलाई आउँछ होला फ्याक्टर हेर्न। जुन यो 1 to 4 छ नि, 1 to 4 भनेको 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष क्या। 4 वर्षसम्म 1 to 4 भनेको यो 4 वर्ष, 1 वर्षदेखि 4
वर्षसम्म 7 लाख रुपैयाँ भन्न खोजेको क्या। यो 1 वर्षदेखि 4 वर्षसम्म प्रत्येक 1 वर्षमा पनि 7 लाख, 2 वर्षमा पनि 3, 4 वर्षसम्ममा 7 लाखै मात्रै हो क्या, समान भयो नि त, एउटै क्यास फ्लो दिएको छ नि त। हो यस्तो अवस्थामा PVIFA टेबलमा हेर्नु पर्यो क्या, जुन यहाँनिर छ नि हामीहरूको दुईटा टेबल दिएको हुन्छ, यो पछाडि हामीहरूको किताबमा अथवा फाइनेन्सियल टेबल पनि हुन्छ। यो फर्स्ट टेबल दिएको हुन्छ हामीलाई, यो PVIF टेबल दिएको हुन्छ यहाँनिर, अर्को PVIFA टेबल दिएको हुन्छ नि, यहाँनिर PVIFA टेबल दिएको छ, टेबल 2 भनेर दिएको छ नि PVIFA टेबलको 16% हेर्नु पर्यो क्या हामीले, जम्मा कति पर्सेन्ट हेर्नु पर्यो, 16% हेर्नु पर्यो। यहाँनिर हेर्दै जानु पर्यो क्या 1 2 3 4 5 6 7 8 9 10 यहाँनिर छैन, 11 12 13 14 15 16 16% हेर्ने, कति वर्षमा हेर्नु पर्यो, 4 वर्षसम्ममा हो नि त। 16% यहाँनिर दिएको रहेछ, 4 वर्ष भने 1 2 3 4 यहाँनिर दिएको छ क्या, 2.7982 दिएको रहेछ। यसको फ्याक्टर कति दिएको रहेछ 4 वर्षसम्ममा, किनभने 1 to 4 को हेर्नुपर्ने हो नि त, 2.7982 दिएको रहेछ। त्यही यहाँनिर लगेर लेख्छौँ हामीहरू, 2.7982 भनेर लेख्छौँ। अनि यो जुन 5 वर्ष छ नि, 5 वर्ष त एउटै मात्रै सिङ्गल वर्ष हो नि त, यस्तो सिङ्गल वर्षको दिएको छ भने अब फेरि PVIF टेबलमा हेर्नु पर्यो। अघि चाहिँ PVIFA टेबलमा हेऱ्यो, अब PVIF टेबलमा हेर्नु पर्यो। 6 लाख 5 वर्षमा हेर्नु पर्यो, कति पर्सेन्ट, त्यही 16% नै हेर्नु पर्यो 5 वर्षमा। 16%ले 5 वर्षमा कति हो त्यो भ्यालु हेर्नु पर्यो क्या। तर कहाँ हेर्नु पर्यो, PVIF टेबलमा हेर्नु पर्यो। PVIF टेबल छ नि यहाँनिर स्टार्ट भइसकेको छ। PVIF टेबलको 16% भनेको कहाँनिर छ, यहाँनिर छ नि 16%। 16% 5 वर्षमा भनेको 1 2 3 4 5 यसरी 0.4761 छ नि 5 वर्षको, सिधा यही हो नि त। त्यसरी गनेर उँधो आउँदा पनि हुन्छ, यतापट्टि सिधा हेर्दा पनि हुन्छ। 0.4761 दिएको छ, त्यही फ्याक्टर चाहिँ उतापट्टि ल्याएर लेखिदिने 0.4761। अर्को यो 6 वर्षमा 9,30,000 दिएको छ नि, त्यो पनि PVIF टेबलमै हेर्ने 6 वर्षमा। अब त्यही 16% हो 6 वर्षमा, तर 6 वर्ष भनेको यहाँ 0.4104 भनेर दिएको छ, 0.4104। यति गरिसकेपछि यहाँनिर हामीको प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। प्रेजेन्ट भ्यालु निकाल्दाखेरि यो जुन दिएको छ नि 7 लाख र यो गुणा गर्ने यहाँनिर लेख्ने, फेरि यो र यो गुणा गर्ने यहाँ लेख्ने, यो र यो गुणा गर्ने यहाँ लेख्ने, अनि यो सबैलाई जोडिदिने। सबैलाई जोड्दा टोटल प्रेजेन्ट भ्यालु आउँछ। टोटल प्रेजेन्ट भ्यालु भनेको TPV, र यसमा लेस नेट क्यास आउटले घटाउनु पर्यो। नेट क्यास आउटले भनेको NCO। यो 30 लाख छ नि, यो 30 लाख कहाँबाट ल्याएर घटाउने भनेदेखि हामीहरूको यतापट्टि गरेको हुन्छ क्या। यो अघि स्टेप 1 मा गरेको थियो नि नेट क्यास आउटले, हो यो एमाउन्ट ल्याएर घटाउनु पर्ने हुन्छ। यो जुन एमाउन्ट हामीले 30 लाख निकालेका थियौँ अघि, हो त्यो एमाउन्ट लगेर हामीले उतापट्टि घटाउनु पर्ने हुन्छ। नेट क्यास आउटले घटायौँ, त्यति गरिसकेपछि नेट प्रेजेन्ट भ्यालु आउँछ। नेट प्रेजेन्ट भ्यालु केमा आयो, नेगेटिभ आयो नि त, माइनसमा आयो। ब्र्याकेटमा माइनसमा आयो भने यो इन्भेस्टमेन्ट हामीहरू यसमा लगानी गर्दैनौँ भनेर भरे डिसिजन दिनुपर्ने हुन्छ। एकछिनमा डिसिजन पनि हामीलाई निकाल्नु भनेर सोधेको छ। र यति मात्रै सोधेको छैन, अझै एउटा कुरा पनि हामीलाई सोधेको छ। लास्ट एउटा के सोधेको छ भनेदेखि, त्यो जहिले प्राय सोधि पनि राख्छ, इन्टरनल रेट अफ रिटर्न अफ द प्रोजेक्ट भनेको छ नि। इन्टरनल रेट अफ रिटर्न भनेको छ, इन्टरनल रेट अफ रिटर्न भनेको IRR निकाल्नु भनेको छ। IRR निकाल्नु पर्यो क्या हामीले। अब IRR निकाल्दाखेरि जहिले पनि एउटा प्रोसेस छ। IRR निकाल्नका लागि जहिले पनि यहाँ हेरौँ, यसलाई मजाले प्र्याक्टिस गरियो भने हामीले सबै क्वेसन पनि अरू क्वेसन पनि बुझिँदै जाइन्छ। क्यालकुलेसन अफ IRR अफ द प्रोजेक्ट भनेर लेख्ने। IRR निकाल्नका लागि सबैभन्दा सुरुमा फ्याक्टर निकाल्नु पर्यो। फ्याक्टर कसरी निकाल्ने त भनेदेखि NCO डिभाइड बाई एभरेज CFAT। NCO लाई एभरेज CFAT ले भाग गरेर। NCO भनेको अघि नेट क्यास आउटले हामीले स्टेप 1 मा निकालेका थियौँ नि, यो कहाँबाट आउँदो रहेछ, स्टेप 1 बाट आउँदो रहेछ। NCO भनेको 30 लाख रुपैयाँ छ। अनि यो जुन एभरेज CFAT छ नि, एभरेज CFAT भनेको कहाँबाट आउँछ भनेको भने CFAT क्यास फ्लो आफ्टर ट्याक्स हो, त्यो खोज्नु पर्यो क्या। क्यास फ्लो आफ्टर ट्याक्स हामीहरूको कहाँनिर छ त भनेदेखि यहाँ हेरौँ त, क्यास फ्लो आफ्टर ट्याक्स छ नि यहाँनिर, यो स्टेप 3 र स्टेप 4 मा हुन्छ जहिले पनि क्यास फ्लो आफ्टर ट्याक्स। एउटा 1 वर्षदेखि 4 वर्षसम्म 7 लाख छ, यो एमाउन्ट हुन्छ। 1 वर्षदेखि 4 वर्षसम्म 7 लाख भनेको 1 वर्षमा पनि 7 लाख, 2 वर्षमा पनि 7 लाख, 3 वर्षमा पनि 7 लाख, 4 वर्षमा पनि 7 लाख। त्यही भएर हामीले यतापट्टि आएर के गर्नु पर्यो, 7 लाख × 4 गर्नु पर्यो, किनभने 4 वर्षसम्मको हो नि त। यो जुन एभरेज CFAT कसरी निकाल्ने भन्ने कुरा है, 7 लाख × 4 गर्ने। अनि त्यहाँदेखि अर्को एमाउन्ट हामीलाई दिएको छ नि, त्यहाँभन्दा पढ्तिर हामीलाई दिएको छ 6 लाख रुपैयाँ दिएको छ। यो त 5 वर्षको मात्रै हो नि त, त्यही भएर गऱ्यौँ हामीले 6 लाख × 1 गऱ्यौँ। अनि फेरि प्लस, अनि यो 9,30,000 × 1 यहाँ पनि त छ CFAT, एभरेज CFAT निकाल्दैछौँ नि त, यहाँ पनि छ हामीहरूको 9,30,000। यो कुन वर्षको हो, 6औँ वर्षको हो नि त। अघि हामीले भनेका थियौँ 9,30,000 × 1 गऱ्यौँ। जम्मा कति वर्षको हो यो 7 लाख × 4 प्लस 6 लाख × 1 अनि 9,30,000 × 1 गर्दाखेरि यो 4 1ले 5 1ले जम्मा 6 वर्षको हो नि त। यो टोटल भ्यालुलाई डिभाइड बाई 6 ले भाग गर्यो भने एभरेज आउँछ क्या। प्रत्येक वर्षको औसत कति हो भन्ने कुरा आउँछ है। सबै यो गर्दाखेरि माथिको गर्दा
43,30,000 आउँदो रहेछ डिभाइड बाई 6 गर्दाखेरि 7,21,667 आयो। फ्याक्टर भनेको 4.1570 आउँदो रहेछ। यो इम्पोर्टेन्ट हो, यो गरेको 5 मार्क्स दिन्छ होला, प्रायः धेरै मार्क्स दिन्छ यो आइआरआर गरेको पनि, अझै सकिएको छैन। 4.1570 रहेछ। अब यो जुन फ्याक्टर आयो नि 4.1570, हामीहरूले जहिले पनि एउटा पोइन्ट जहिले ख्याल गर्ने, जहिले पनि यो आइआरआर निकाल्दाखेरि यो फ्याक्टर यसरी निकाल्ने र यो जुन फ्याक्टर निस्किन्छ नि यो फ्याक्टर निस्किसकेपछि जहिले पनि पिभिआइएफए टेबलमा हेर्नु पर्यो। कति हेर्नु पर्यो? 4.1570 4.1570 पिभिआइएफए टेबलमा 6 वर्षमा हेर्नु पर्यो, किनभने 6 वर्ष हो नि त यसको टोटल लाइफ भनेको त। त्यही भएर हामीले हेरौँ त रिफरिङ टु पिभिआइएफए टेबललाई रिफर गर्दा द फ्याक्टर भनेको यो आएको छ नि 4.1570, यदि लाइज बिट्विन कहाँनेरि पर्यो त पिभिआइएफए टेबलमा हेर्ने। यहाँनिर हेरौँ, जस्तै पिभिआइएफए टेबल हामीहरूको यहाँनिर माथि हुन्छ टेबल 2 भनेर पिभिआइएफए टेबलको 6 वर्षमा हेर्नु पर्यो। 6 वर्ष त यहाँनिर छ नि त 6 वर्ष, यसको सिधा हेर्नु पर्यो। हामीलाई कति चाहिएको हो? 4.1570 ल 4.1570 4.15 हुनु पर्यो, 4.15 हुनु पर्यो, यहाँ छैन 4.35 छ, तर हामीलाई चाहियो 4.15 हो होइन। 4.15 हेर्नु पर्यो, 4.15 ल यहाँनिर हेरौँ त 4.15 भनेको 6 वर्षमा हेर्नुपर्छ हामीले। 4.15 भनेको छ नि त, 4.15 भनेको 4.23 भन्दा त सानो हो, तर 4.11 भन्दा त ठुलो हो, किनभने 4.15 को कुरा छ नि त। हो यो दुईटाको बिचमा पर्दो रहेछ क्या, 4.2305 र यति हो, यो दुईटाको बिचमा पर्दो रहेछ। यसको रेट कति छ त? यो दुईटाको बिचमा पर्यो नि त, लाइज बिट्विन यति एन यति भनिदिने क्या, यो र यो दुईटाको बिचमा पर्दो रहेछ। कुन कुन रेटको? 11% र 12% को बिचमा पर्दो रहेछ। त्यही भएर हामीले यो पर्सेन्टबाट फेरि एउटा भ्यालु निकाल्नुपर्छ है। लाइज बिट्विन भनेर हामीले लेख्यौँ कतिको बिचमा पर्दो रहेछ भनेर लेख्यौँ 4.2305 र 4.1114, विच करस्पन्डिङ रेट भनेको 11% र 12% भनेर आयो नि। अब हामीले एकचोटि 11%बाट ट्राई गर्नु पर्यो, एकचोटि 12%बाट ट्राई गर्नु पर्यो। दुइटै हामीले ट्राई गरेर भ्यालु निकाल्नुपर्ने हुन्छ। कसरी भ्यालु निकाल्ने त? अघिकै जसरी ट्राई गर्ने, यो प्र्याक्टिस अलि मजाले गर्ने र कन्फ्युज भएको कुराहरू फेरि हामीहरू डिस्कस गर्दै जानेछौँ। जस्तै फर्स्ट वी ट्राई एट 11% भनेर पहिले 11%मा ट्राई गर्ने। कसरी ट्राई गर्ने त? जुन हामीले अघि यो एनपिभी निकालेका थियौँ नि, एनपिभी निकाल्ने तरिका थियो नि यहाँनिर, यसलाई ट्राई मजाले गर्ने किनभने 15 मार्क्सको कुरा छ। अघि हामीले जुन यो एनपिभी निकालेका थियौँ नि नेट प्रेजेन्ट भ्यालु निकाल्ने तरिकाले नि गर्ने क्या। इयर 1 2 4 5 6 गर्ने, क्यास फ्लो त्यही राखिदिने, मात्रै रेट 11% र 12% राखेर गर्नु पर्यो। 7 लाख 6 लाख र 9,30,000 छ नि, यही भ्यालुहरू राखेर यहाँनिर हेरौँ त 7 लाख 6 लाख 9,30,000। अनि एकचोटि 11%मा हामीले ट्राई गरेको छ किनभने फ्याक्टर त्यति आएको छ नि त। यो 1 देखि 4 वर्षमा पिभिआइएफए टेबलमा हेर्नु पर्यो। अघि हामीले हेर्न सिकेका छौँ नि 4 वर्षमा 11% 4 वर्षमा हेर्ने पिभिआइएफए टेबलमा, किनभने 1 to 4 प्रत्येक वर्ष समान हो नि त, यो इभन क्यास फ्लो हो नि त। यो आयो, यो र यो गुणा गर्ने यहाँ लेख्ने। अनि यो 5 वर्ष र 6 वर्षमा फेरि पिभिआइएफ टेबलमा हेर्ने। 11% 5 वर्षमा पिभिआइएफ टेबलमा हेर्दा यति आउँछ। अनि फेरि यो गरेर अनि यो दुईटा मल्टिप्लाई गरेर यहाँ लेख्ने, गरेर यहाँ लेख्ने, गरेर यहाँ लेख्ने। त्यति गर्दाखेरि हामीहरूको आउँदो रहेछ 30,24,958। जुन हामीहरूको एनसिओ हामीहरूले 30 लाख निकालेका थियौँ नि अघि। ल एउटा आइआरआर निकाल्दा जहिले पनि जान्नुपर्ने कुरा, जुन हामीले एनसिओ फर्स्टमा 30 लाख रुपियाँ निकालेका थियौँ नि एनसिओ, हो यो 30 लाख भन्दा एउटा भ्यालु यहाँ ठुलो आउनुपर्छ, एउटा सानो आउनुपर्छ क्या। हामीहरूको ठुलो आयो नि त, 30 लाख भन्दा त अलिकति ठुलो छ, 30,24,958 आयो, ठुलो आयो नि त। त्यही भएर अघि 11% निस्केको थियो, अब रेट बढाउँदाखेरि सानो आउँछ क्या। रेट जति बढाउँदै गयो त्यति नै हामीहरूको यो भ्यालु सानो आउँदै जान्छ। त्यही भएर 11% छ नि, अब 12%मा ट्राई गरियो। यो अघि हामीहरूको यहाँनिर निस्केको पनि थियो, हामीले 12% निकालेका थियौँ नि, दुईटाको बिचमा पर्छ भनेर। कहिलेकाहीँ 12%मा फेरि नआउन पनि सक्छ क्या। 12%मा फेरि आएन भने 13मा ट्राई गर्नु पर्यो, ट्राई गर्दै जानु पर्यो। एउटा चिज यो जुन हामीले स्टेप 1मा निकालेको एनसिओ हो, एनसिओ भन्दा एउटा ठुलो आउनु पर्यो, ठुलो आइसक्यो। अब सानो चाहियो क्या, 30 लाख भन्दा सानो चाहियो। त्यही भएर सानो निकाल्नका लागि 11%मा ठुलो आयो भने अब 12%मा ट्राई गर्ने। अघिकै जसरी फेरि फ्याक्टर लेख्ने, 1 देखि 4 वर्ष छ नि यहाँनिर, जुन 1 देखि 4 वर्षमा हेर्ने पिभिआइएफए टेबलमा हेर्ने, अनि 5 वर्षको पिभिआइएफ टेबलमा हेर्ने, तर 12% हेरेर यो गुणा गरेर प्रेजेन्ट भ्यालु लेख्ने। यसरी नै यति गर्दा टिपिभी फेरि यो जोड्दा आयो 29,37,688 आयो। यो चाहिँ यो 30 लाख भन्दा सानो आयो नि त। एउटा ठुलो आयो, एउटा सानो आयो। ठुलो र सानो आइसकेपछि अब हामीहरू आइआरआरको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। आइआरआर निकाल्दिने। आइआरआर निकाल्नका लागि एलआर प्लस यो हामीले फर्मुला लेखेका थियौँ। एलआर भनेको यो जुन हामीले रेटमा ट्राई गऱ्यौँ, एउटा 11% छ, एउटा 12% छ। सानो कुन हो त? 11% हो नि त। त्यही भएर एलआर भनेको 11% आइहाल्यो।
TPV-LR टोटल प्रेजेन्ट भ्यालु LR लोअर रेटको भ्यालु कति आयो यो लोअर रेट भनेको त 11% हो नि त लोअर रेट यसको भ्यालु कति आयो 30,24,958 आयो 30,24,958 लोअर रेटको भ्यालु माइनस NCO भनेको नेट क्यास आउटले 30 लाख अनि फेरि TPV-LR टोटल प्रेजेन्ट भ्यालु LR यो टोटल प्रेजेन्ट भ्यालु यो सबै जोड्दाखेरि आएको छ नि लोअर रेट भनेको 11% को भ्यालु भनेको त 30,24,958 हो माइनस अनि फेरि टोटल प्रेजेन्ट भ्यालु HR हायर रेटको टोटल प्रेजेन्ट भ्यालु हायर रेटको यहाँनिर छ नि त त्यो गरेर यति गर्ने बित्तिकै 11.286% निस्क्यो हामीलाई क्वेशनमा दिएको कस्ट अफ क्यापिटल 16% हो नि त क्वेशनमा एउटा पर्सेन्ट दिएको छ नि कस्ट अफ क्यापिटल हो यो क्वेशनमा दिएको यो कस्ट अफ क्यापिटल भन्दा यो हामीहरुको सानो आयो क्या यो क्वेशनमा दिएको भन्दा ठुलो आउनु पर्थ्यो ठुलो आयो भने मात्रै प्रोजेक्ट राम्रो हुन्छ तर सानो आयो भने प्रोजेक्ट नराम्रो रहेछ त्यही भएर हामीलाई डिसिजन पनि सोधेको छ त्यही भएर हामीहरु लेख्छौं एनपीवी इज नेगेटिभ जुन अघि हामीले यो एनपीवी निकालेका थियौं नि नेट प्रेजेन्ट भ्यालु नि नेगेटिभ रहेछ यो नेगेटिभ आउने बित्तिकै यो हामीहरु प्रोजेक्ट यो राम्रो छैन यसमा लगानी गर्दैनौं भनेर डिसिजन लिनुपर्छ अनि यो जुन आईआरआर निकाल्यौं नि यो आईआरआर चाहिँ यो क्वेशनमा दिएको कस्ट अफ क्यापिटल भन्दा पनि सानो रहेछ क्वेशनमा दिएको कस्ट अफ क्यापिटल भन्दा यो आईआरआर ठुलो हुनुपर्छ अनि मात्रै प्रोजेक्ट राम्रो हुन्छ तर सानो भयो भने प्रोजेक्ट नराम्रो हुन्छ है के भनेर लेख्छौं एनपीवी इज नेगेटिभ एन्ड आईआरआर इज लेस देन आईआरआर चाहिँ सानो छ कस्ट अफ क्यापिटल भन्दा सो दिस प्रोजेक्ट इज नट एक्सेप्टेबल यो प्रोजेक्ट चाहिँ एक्सेप्टेबल छैन स्वीकार योग्य छैन यो प्रोजेक्ट नराम्रो प्रोजेक्ट हो यसमा लगानी गर्दैनौं भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ र आजको क्लासमा हामीले यो जुन 15 मार्क्सको एउटा क्यापिटल बजेटिङको प्रब्लम हेर्यौं यो अलिकति डिफरेन्ट र थोरै लङ खालको प्रब्लम पनि दिएको रहेछ यहाँ भन्दा पछाडिको क्लासमा पनि हामीहरु क्यापिटल बजेटिङ सित रिलेटेड 15 मार्क्सका अरु न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्दै जानेछौं च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्